नमस्कार आदरणीय दर्शक बृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकबन्द अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमणले नेपाली राजनीतिमा फरक प्रकारको तरङ्ग सृजना गरेको छ डोनाल्ड लुको यसपटकको नेपाल भ्रमण जसलाई शङ्काका नजरले हेरिएको छ र यसपटकको यो नेपाल भ्रमण जसलाई अर्थपूर्ण रूपमा पनि लिएको अवस्था छ डोनाल्ड लुले यहाँका विभिन्न राजनैतिक दलका नेताहरूसँग के कस्तो कुरा गरेर गए भन्ने कुरा बाहिर त्यति धेरै आइसकेको छैन तर डोनाल्ड लु नेपालका राजनैतिक दलका नेताहरूको स्वास्थ्य अवस्था के छ यहाँ कसरी बसिरहेका छन् सन, सन्चो बिसन्चो के छ भनेर बुझ्नका लागि मात्रै चाहिँ नआएको भनेर विश्लेषकहरूले भनिरहेको स्थिति छ अमेरिकी दबाव र प्रभाव नेपालको राजनीतिमा बढ्दो छ र यसले नेपालको राजनीतिको अबको बाटो नै मोडिन सक्छ भन्नेहरू पनि प्रशस्तै छन् हामी आजको यो कार्यक्रममा विशेष गरी डोनाल्ड लुको यसपटकको नेपाल भ्रमण र उनको भ्रमण लगत्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाली काङ्ग्रेस संसदीय दलको नेता परिवर्तन गर्नका लागि आफू लाग्ने जो कुरा बताएको स्थिति छ यसका विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ डोनाल्ड लुले नेपालका राजनैतिक दलका नेताहरूसँग के के कुरा गरेर फर्किए भन्ने त्यो थोरै थोरै विषय मात्रै बाहिर आएको अब भित्री के के थियो त्यो थाहा छैन तपाईँ आफूले चाहिँ यसपटक डोनाल्ड लुले गरेको नेपाल भ्रमणलाई कुन तपाईँहरूले विश्लेषण गर्नुहुन्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद रोहितजी पहिलो कुरा डोनाल्ड लु नेपालमा एकाएक भिजिट गरे त्यति धेरै चाहिँ थाहा थिएन एकैचोटि भिजिट हुनुभन्दा एक, एक, एक दुई दिन अघि मात्रै थाहा पाएँ कि डोनाल्ड लुले चाहिँ नेपालमा भिजिट गर्दैछन् भनेपछि यसरी आकस्मिक रूपमा चाहिँ भिजिट गर्दै गर्दाखेरिमा केही महत्त्वपूर्ण कुराहरू त त्यहाँभित्र छन् नै जस्तो एउटा बाहिर आएको कुरा के हो त भन्दाखेरि एमसिसी कार्यान्वयनको स्थिति कस्तो छ त्यसको अब्जर्भ गर्नको लागि डोनाल्ड लु नेपाल आए भनेर भनिएको छ त्यो पनि एउटा सकला, तर भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ अमेरिकन चाहिँ जुन एउटा संसारभरको चाहिँ वर्चस्व हो त्यो वर्चस्व चाहिँ खुम्चिँदै गइरहेको छ र त्यो खुम्चिँदै गइरहेको वर्चस्वलाई चाहिँ फेरि कसरी चाहिँ रिभिजिट गर्ने त्यसलाई कसरी चाहिँ अझ टाइटेनिङ गर्दै लिएर जाने भन्ने खालको चाहिँ आज अमेरिकाको चाहिँ एउटा ओन मोटो पोलिसीको रूपमा चाहिँ आइरहेको छ र त्यही पोलिसी अन्तर्गत चाहिँ उनीहरूको जहाँ प्रभाव र दबाब छ त्यो प्रभाव र दबाबमा चाहिँ कुनै हदसम्म चाहिँ उनीहरूले केही कमजोर भएको अनुभूति गरेकोले चाहिँ त्यसलाई कसिलो बनाउनको लागि चाहिँ आफ्नो प्रभावलाई निरन्तर रूपमा कायम राख्नको लागि चाहिँ उनको भिजिट भएको हो भनेर सहजै अनुमान गर्न सकिन्छ र उनको भिजिट हुनुभन्दा अगाडि केही दिन अगाडि तिन चार दिन चार पाँच दिन अगाडि नेपालका संसदमा एकाएक एउटा बहस आउँछ त्यो बहस के आउँछ त भन भन्दाखेरि चाहिँ नेपाली सेना किन चाहियो भनेपछि त्यो कहीँ न कतै चाहिँ ती जुन चाहिँ सांसदहरूले नेपाली सेना चाहिँदैन भन्ने खालको अथवा नेपाली सेनाको औचित्यमाथि प्रश्न उठाए कहीँ न कतै चाहिँ त्यो सेनाको औचित्यमाथि प्रश्न उठाउनु र डोनाल्डोको चाहिँ भिजिट कहीँ न कतै चाहिँ कनेक्सन छ चा। कसरी त्यो चाहिँ त्यो पक्कै पनि जोडिएको हुनुपर्छ र जसरी चाहिँ एमसिसी अन्तर्गत नै ने चाहिँ नेपाली सेनाको कपासिटी बिल्डिङ अन्तर्गतका चाहिँ विभिन्न प्रोजेक्टहरू छन् र त्यो प्रोजेक्टहरूमा चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ पहिलो त्यहाँको चाहिँ सङ्गठित शक्तिलाई चाहिँ हेर्छ चा। जस्तो साँच्चै भन्दाखेरि चाहिँ अमेरिकनहरूको नेपालको चाहिँ राजनीति भनौँ राजनीतिक दल भनौँ त्यसपछि ब्युरोक्रसी भनौँ तपाईँको चाहिँ इभन न्यायालय भनौँ होइन र उसको अल्टिमेट गोल भनेको चाहिँ सेक्युरिटीमाथि हुन्छ र त्यो सेक्युरिटीमाथि चाहिँ कसरी चाहिँ प्रभाव जमाउने भन्ने हुन्छ यतापट्टि सांसदहरूले उठाइदिएर सेनालाई केही हदसम्म डिफेन्सिभ बनाउने र तत्पश्चात चाहिँ तपाईँको चाहिँ राजनीतिले चाहिँ फेरि त्यो सेनालाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ एमसिसीका नाममा होस, होस् अथवा चाहिँ कुनै नाममा होस् अमेरिकन चाहिँ जुन प्रभाव र पहुँच हो त्यसको चाहिँ एउटा नियन्त्रणभित्र चाहिँ लिएर जान सकिन्छ कि भन्ने यो एउटा प्रयत्नको रूपमा भएको कारणले गर्दाखेरि डोनाल्डोले सायद त्यो चाहिँ सेनाको सुरक्षा सम्बन्धी चाहिँ विषयमा पक्कै पनि राजनीतिक दल सरकारसँग चाहिँ उनले पक्कै पनि चाहिँ त्यो कुराहरू गरेको हुनुपर्छ भन्ने चाहिँ लाग्छ त्यसले गर्दा कहीँ न कतै चाहिँ तिनीहरूको कनेक्सन पक्कै पनि छ र दोस्रोको महत्त्वपूर्ण कुरा के हो त भन्नु भन्दाखेरि चाहिँ अलिकति म थोरै यहाँलाई इतिहासतिर लिएर त्यो दोस्रोतिर एक्सनमा जानु होला भनेपछि यति बेला यो भनिन्छ नि यो बाख्रो हराउनु र स्याल कराउनु भने जस्तै त्यो संयोग मात्रै चाहिँ संयोग होइन होइन संयोग होइन यता हो सांसदहरूले केही सांसदले सेनाको औचित्यतामाथि नै प्रश्न उठाउनु सेनाको सङ्ख्या किन यति धेरै भनेर भन्नु र डोनाल्ड लु नेपालमा आउनु जो एमसिसीको यो सन्दर्भ जो केही वर्ष यता आज आइरहँदा संसदबाट त्यसलाई पारित गरिरहँदा र अमेरिकी सेना को विषयमा त्यो एमसेसीभित्र त्यो अमेरिकी सेना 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 भनेर जो भनिँदै थियो यो एउटा संयोग मात्रै चाहिँ होइन पक्कै पनि यो संयोग मात्रै पनि होइन र त्यसमाथि पनि राष्ट्रिय सभाको चाहिँ सांसद पूर्व विदेश मन्त्री भइसकेको बिमला राई पौडेल उहाँले चाहिँ स्पष्ट के भन्नु भने यो रक्षा मन्त्रालय आवश्यकै छैन भनेर भन्नुभयो मलाई अब कहाँनिर चाहिँ एउटा आशङ्का है यो मेरो आशङ्का मात्रै यस्तो आशङ्कामै सीमित होस् कहीँ कतै चाहिँ एमसिसी कार्यान्वयन गर्नको लागि रक्षा मन्त्रालय कहीँ बाधक, तो तो बाधक तो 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 त भइरहेको छैन अब प्रश्न त्यहाँनिर उठ्न थाल्यो यदि त्यो बाधक रहेछ नि त मन्त्रालय नै खारिज गर्नेतिर चाहिँ त्यो खालको अभिव्यक्ति आएको हो कि त्यसले गर्दाखेरि चाहिँ यो एमसिसी कार्यान्वयनमा चाहिँ जुन खालका अवरोधहरू छन् त्यो अवरोधहरूलाई फुकाउनको लागि पनि डोनाल्ड ट्रम्प आएका हुन् सायद त्यसमा चाहिँ डोनाल्डो आएका हुन् र त्यसमा सायद तपाईँको चाहिँ रक्षा मन्त्रालय बाधक भएको हुनसक्ला अर्को कुनै मन्त्रालय बाधक भएको हुनसक्ला ती कुराहरू फुकाउन सकिन्छ कि भनेर डोनाल्डोको भिजिटलाई चाहिँ हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ र यसलाई हामीले संयोगको रूपमा मात्र हेर्ने हो भने कि यो रणनीतिक रूपमा नै चाहिँ तपाईँको चाहिँ यी सांसदहरूले चाहिँ ती प्रश्नहरू चाहिँ उठाएका हुन् अथवा सेनामाथि चाहिँ प्रश्नहरू उठाएका हुन् अब यसमा चाहिँ दुई तिनवटा कारण छ यसमा पहिलो चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ डोनाडो कसको प्रतिनिधि भएर नेपाल आएका हुन् जस्तो अमेरिका भनेको चाहिँ आजका मितिमा विशेष गरेर चाहिँ डोनाल्ड ट्रम्पको विस्थापनपछि बाइडेन आउँदै गर्दाखेरिमा त्यो टोटल्ली चाहिँ डिपी स्टेटमा गएको छ डिपी डिपी स्टेट इन द सेन्स भनेको चाहिँ अमेरिकन चाहिँ एड्मिनिस्ट्रेसन भनेको चाहिँ विशेष गरेर त्यहाँका दुईवटा शक्तिले चलाउँछ एउटा त्यहाँको व्यापारीहरूले अर्को त्यहाँको चाहिँ यो हतियार चाहिँ जुन ऊहरू छन् व्यापारीहरू छन् ती दुइटाले चाहिँ चलाइरहेका हुन्छन् त्यसले गर्दाखेरि चाहिँ डोनाल्डो नेपालमा आउँदै गर्दाखेरिमा चाहिँ उनको एउटा रणनीति स्पष्टै के देखिन्छ भन्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ डिप स्टेटको चाहिँ रिप्रेजेन्टेटिभको रूपमा पनि आएका हुन् कि जस्तो नेपालमा चाहिँ डिप स्टेटले धेरै ठुलो इन्भेस्ट गरेको छ यो एमसिसीभन्दा फरक छ जस्तो जर्सोरसको जो फन्डिङ हेर्नुहोस् नेपालमा एकचोटि यहाँहरूले चाहिँ त्यसलाई हेर्नुभयो भने चाहिँ त्यो फन्डिङ केका लागि त्यो डिप स्टेटले गरेको नेपालको फन्डिङ हो र त्यो फन्डिङको प्रेसरमा पनि सायद डोनाल्डोको चाहिँ भिजिट हुनसक्छ भन्ने खालको अर्को अनुमान गर्न सकिन्छ र अमेरिकन चाहिँ स्टेटलाई एउटा बाहिर चाहिँ देख्दाखेरि चाहिँ अथवा चाहिँ जुन स्टेट चाहिँ हामी देख्छौँ त्यहाँको जुन डिफेन्स देख्छौँ त्यहाँको चाहिँ स्टेट, देख से देख से स्टेट सेक्रेटरी देख्छौँ से त्योसँगको चाहिँ नेपालको सम्बन्ध भनेको चाहिँ राम्रो छ त्यहाँका जनतासँगको सम्बन्ध पनि राम्रो छ तर रा डिप स्टेट भनेको चाहिँ नेपालका लागि चाहिँ जहिले पनि चाहिँ खतरनाक चाहिँ साबित हुँदै आइरहेको छ mm -hmm. त्यसले गर्दाखेरि चाहिँ डोनाल्डोले सायद त्यो डिप स्टेटलाई प्रमोट गर्ने खालको चाहिँ गतिविधि पनि गर्नुभयो कि भन्ने खालको एउटा आशंका गर्न सकिन्छ त्यसका चाहिँ अरू इभिडेन्सेसहरू पनि छन् त्यो फर्दर इभिडेन्सेसहरूको बारेमा चाहिँ कुरा गर्नुभन्दा अगाडि पनि डोनाल्डोको भिजिट भनेको अर्थपूर्ण नै छ नेपालको राजनीतिमा र तत्पश्चात चाहिँ नेपालमा केही न केही घटना घट्दैछन् कि भन्ने खालको त्यसले सङ्केत पनि गरिरहेको छ अब डोनाल्ड लुले अमेरिकाले जो नेपालमा सेनाको जो सङ्ख्या घटोस् या तपाईँले अहिले अघि भने जस्तै जो आशंका गर्नुभयो एमसिसी कार्यान्वयनमा कतै रक्षा मन्त्रालय बाधक भएको हो कि भन्ने जुन आशंका यहाँले गर्नुभयो यदि त्यो उसले बाधक ठानिरहेको छ भनेदेखि नि यहाँका जो नेताहरू जो सांसदहरू जसले सेनाको औचित्यतामाथि प्रश्न उठाए सेनाको सङ्ख्या घटाउनुपर्छ भने उनीहरूले किन यस्तो अभिव्यक्ति दिइरह होला नि त भन न अमेरिकाको त्यो चाहना हो भने किन अमेरिकाको चाहना अनुसार चाहिँ बोलिरह होला नि त यदि हो नै भनेदेखि होइन उनीहरू मेरो बुझाइमा प्रष्ट म मलाई कुनै दुविधा छैन नेपालमा सेनाको बारेमा जुन सेनाको विरुद्धमा चाहिँ जुन सांसदहरू बोले ती चाहिँ डिप स्टेटका चाहिँ रिप्रेजेन्टेटिभ हुन् तिनीहरूलाई तिनीहरूको प्राज्ञिक क्षमता बढाएको तिनीहरूलाई चाहिँ राजनीतिमा यो हैसियतसम्म लिएर आएको भनेको अमेरिकन कुनै न कुनै रूपमा चाहिँ अमेरिकन डिप स्टेटको भूमिका छ त्यसले गर्दाखेरि त्यो डिप स्टेटको चाहिँ रिप्रेजेन्टेटिभको रूपमा उनीहरू बोल्दै गर्दाखेरिमा चाहिँ मलाई लाग्छ हाम्रो चाहिँ नेपाली सेना र नेपाली सेनाको बारेमा चाहिँ त यो डिप स्टेटका रिप्रेजेन्टेटिभले बुझेकै छैन के हो नेपाली सेना भनेको नेपाली सेना भनेको चाहिँ यो शिव सेना हो अथवा चाहिँ शैव सेना हो यो नेपालको चाहिँ जुन एउटा इन्टिटी छ नेपाल जुन धरातलमा चाहिँ जोगिएको छ चा, नेपाल जुन धरातलमा चाहिँ आएको छ चा यो सेनाको पनि एउटा धरातल हो अर्थात् चाहिँ यो सनातनी सेना हो अर्थात् चाहिँ सनातन धर्म संस्कार परम्परालाई चाहिँ यसले आफ्नो जगको रूपमा नेपाल राष्ट्रको जगको रूपमा चाहिँ लिएर आइरहेको र कहीँ न कतै चाहिँ डिप स्टेटका रिप्रेजेन्टेटिभहरूलाई सेनाको चाहिँ यो जुन एउटा चाहिँ नेपाल राष्ट्रप्रतिको चाहिँ भूमिका हो त्यो भूमिकाप्रति चाहिँ चित्त बुझेको छैन र उनीहरूले बार, -बार त्यसमा चाहिँ यसभन्दा अगाडि बबुराम भट्टाईदेखि लिएर धेरैले पनि बोले नेपाली सेनाको बारेमा छैन हुन नेपालको चाहिँ जुन राष्ट्रान्तरणको प्रक्रिया हो त्यो राष्ट्रान्तरणको प्रक्रियालाई चाहिँ सेना कहीँ न कतै बाधक भइरहेको छ राष्ट्रान्तरणको प्रक्रियामा चाहिँ अर्थात् चाहिँ हामी धर्मान्तरण भनेर भन्छौँ नि अहिले पछिल्लो जनगणना आएको छ जनगणनामा तपाईँले हेर्नुभयो भने चाहिँ क्रिस्चियनहरूको जनसङ्ख्या चार सय प्रतिशतले बढेको छ एघारको तुलनामा दुई हजार एक्काइसमा आइसक्दाखेरिमा त्यो एउटा राष्ट्रान्तरणको प्रक्रिया हो त्यो राष्ट्रान्तरणको प्रक्रियामा अथवा चाहिँ धर्मान्तरणको प्रक्रियामा कहीँ न कतै नेपाली सेना बाधकको रूपमा छ त्यो भएको कारणले गर्दाखेरि जो डिप स्टेटका रिप्रेजेन्टेटिभहरू हुन् चाहे ती सांसद हुन् चाहे ती चाहिँ राजनीतिक दलका चाहिँ नेताहरू हुन् जोसुकै हुन् तिनीहरूलाई नेपाली सेनाको भूमिकाप्रति कहीँ कतै पनि चित्त बुझेको छैन त्यस चाहिँ आज नेपाली सेनाप्रति जुन खनिएका छन् तिनी विरुद्धमा चाहिँ आम चाहिँ नागरिक समाजदेखि लिएर चाहिँ आज पब्लिक कसरी खनिएको छ त्यसलाई प्रतिवाद गरिरहेको छ त्यसैले गर्दाखेरि यो जुन डिप स्टेटका रिप्रेजेन्टेटिभ र सेनाको चाहिँ जुन एउटा चाहिँ नेपाली सेना भनेको चाहिँ वास्तवमा नेपालको जग हो कि कुनै पनि राष्ट्र भनेको चाहिँ सांस्कृतिक इन्टिटीमा चाहिँ अथवा सांस्कृतिक जगमा अडिएको हुन्छ त्यो रा सांस्कृतिक जगलाई नै चाहिँ कहीँ न कतै चाहिँ ध्वंसीकरण गर्नको लागि चाहिँ यिनीहरू उद्योत भएका हुन् भनेर चाहिँ सहजै अनुमान गर्न सकिन्छ यसर्थ यी सांसदहरूले जुन नेपाली सेनाका बारेमा चाहिँ टिप्पणी गरे यिनीहरूले वास्तवमा चाहिँ राजतान्तरणको चाहिँ प्रक्रियालाई यिनीहरू अगाडि बढाउन खोजिरहेका छन् यिनीहरूले वास्तवमै भन्यो नेपाल राष्ट्रको बारेमा नेपाली सेनाको बारेमा यिनीहरूले बोलेको होइन यिनीहरू कसैका लागि चाहिँ बोलेको जसले चाहिँ नेपालको चाहिँ जुन राष्ट्रिय चाहिँ अथवा चाहिँ नेपालको चाहिँ धर्म संस्कृतिको जुन क्षयकरण गर्दै गइरहेको छन् त्यसलाई जसरी खण्डीकरण गर्दै गइरहेका छन् त्यसको सपोर्टमा चाहिँ उनीहरूले बोलेको काम उनकोहरूको उनीहरू त्यो यदि हो यहाँले भने भनेको कुरा भनेदेखि उनीहरू किन कोही कसैको सपोर्ट गर्न चाहन्छन् जसले आफ्नो देशलाई क्षति पुर्याउँदैछ भनेदेखि त्यस्तो अवस्थामा पनि केही कसरी उनीहरू उनीहरूको उनी चाहिँ त्यो सोच चिन्तन भने नै कसरी चाहिँ आयो त भन्दाखेरि चाहिँ राष्ट्र भने महत्त्वपूर्ण कुरा होइन अहिले त यो ग्लोबल भिलेजमा चाहिँ यो कुनै महत्त्वको विषय नै होइन अब उनीहरू अर्को चाहिँ बाध्यात्मक स्थिति बोल्ने के हो त भन्दाखेरि उनीहरूले जुन उचाइ हासिल गरेको छ नि त्यो उनीहरूकै लगानीमा चाहिँ उचाइ हासिल गरेको हुन् र बोल्नेहरू अधिकांश तपाईँले चाहिँ ख्याल गर्नु भने चाहिँ पश्चिमा एजुकेसन सिस्टमबाट आएका मान्छेहरू हुन् त्यहीँबाट दीक्षित भएर आएका हुन् र तिनीहरूले उनीहरूले त्यहीँको भेल्यु बोकेर आएका छन् जुन भ्यालु चाहिँ नेपालको चाहिँ जुन मौलिक धर्म संस्कृति परम्परासँग कन्फर्न्टेसन गरिरहेको छ र गर त्यो कन्फर्न्टेसन चाहिँ कहाँ कहाँबाट गरिरहेको छ उनीहरू इन्स्टिट्युसन हेर्दै जाँदाखेरि चाहिँ हाम्रो सेना जस्तो चाहिँ सङ्गठित इन्स्टिट्युसन्स भयो त्यसपछि गएर चाहिँ अरू कुनै इन्स्टिट्युसन छ उनीहरूको कन्फन्टेसन छ कन्फर्न्टेसन हुँदा शा हुँदै उनीहरूले आफ्नो आइडियोलोजी अनुसार त्यो अभिव्यक्तिहरू निकाल्दै जान्छन् लुको भ्रमणको सेरोफेरोमा नै जो जो सांसदहरूले यी अभिव्यक्ति दिए नेपाली सेनाको सङ्ख्यामाथि नै जुन औचित्यमाथि नै जो प्रश्न उठाए त्यो प्रश्नको जवाफ ती सांसद विशेष गरी नयाँ पार्टीका सांसदहरूका तर्फबाट आएछ सा। हुन त जो नेकपा एमालेका सांसदका तर्फबाट पनि आएछ निकैले पनि बोलिरहेका छन् विशेष गरी नयाँ भनिएका पार्टीका सांसदहरूका लागि त्यो प्रश्नको त्यो जवाब कतिको महँगो पर्ने देख्नुहुन्छ या पर्दैन होला मलाई लाग्छ कुटनीतिक रूपमा त महँगो पर्छ नै आन्तरिक रूपमा निकै नै महँगो पर्छ तर बाह्य रूपमा चाहिँ त्यसलाई चाहिँ कसरी सेटल गर्छन् अब यो एउटा चाहिँ पोलिटिकल पार्टीहरूको लागि चुनौती पनि हो अब जुन जुन सांसदले त्यस्तो खालका अभिव्यक्ति दिए त्यो अभिव्यक्ति दिनेलाई चाहिँ तिनका पार्टीका चाहिँ शीर्ष नेताहरूले चाहिँ कस्तो खालको एक्सन लिन्छन् त्यति मात्र हेर्नुपर्ने हुन्छ अन्यथा पिपुलबाट चाहिँ त्यसको भर्सना चाहिँ व्यापक रूपमा चाहिँ हुँदै जान्छ शीर्ष नेताले ने लिने एक्सन भन्दा पनि जस्तो शीर्ष नेताकै बोली पनि हो त्यो भनेर चाहिँ बुझ्न सकिन्छ कि सकिन्न मलाई लाग्दैन किन शीर्ष नेताहरू त्यति चाहिँ खुम्सिसकेका छन् कि उनीहरू आफ्ना सांसदलाई चाहिँ त्यसरी चाहिँ बोल्न लाए भन्ने कुराहरूमा चाहिँ त्यति विश्वास गर्ने चाहिँ आधारहरू छैनन् मुख्य रूपमा चाहिँ तिनै शीर्ष नेताहरूलाई हेर्दाखेरि आज धेरै हेर्नु परेन तिनै शीर्ष नेताहरू तीन शीर्ष नेताहरूमा चाहिँ काङ्ग्रेस एमाले र माओवादीका उनीहरूले चाहिँ त्यो खालको अभिव्यक्ति दियो भनेर चाहिँ पक्कै पनि भन्दैनन् किनभने हिजोका दिनलाई हामीले हेऱ्यौँ भन्दाखेरि बाबुराम भट्टराले बोल्दै गर्दाखेरि तिनै शीर्ष नेतृत्वहरूले त्यो कुरालाई प्रतिवाद गरेका थिए र तिनीहरूले त्यो कुरा भन्न लाए भन्ने कुराहरूमा चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ देखिँदैन नयाँ पार्टीको नेतृत्वले नि नयाँ पार्टीको मैले त बार बार चाहिँ यहाँको चाहिँ संवादमा मैले धेरै ठाउँमा पनि यो कुरा भनिसकेँ कि नयाँ पार्टीको राजनीति नै देखिँदैन विशेष गरेर चाहिँ जुन उसको नयाँ पार्टी भनेर स्वतन्त्र पार्टीको रूपमा यहाँले इङ्गित गर्न खोज्नु भएको होला मैले त उसको न राजनीति न विदेश नीति न अर्थनीति न सामाजिक नीति न रूपान्तरणका नीति कुनै पनि खालको चाहिँ नीति नभइकन चाहिँ त्यो एउटा एन्टी करप्सनको चाहिँ अभियानको रूपमा चाहिँ जुन स्थापित भएको पार्टी हो त्यसले सायद अझै पनि चाहिँ विदेश नीति राजनीति तपाईँको चाहिँ अर्थनीति त्यसपछि गएर नेपालको चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरणको नीति यो कस्तो बनाउने भन्ने कुरामा चाहिँ त्यो स्पष्ट का साथ आइरहेको चाहिँ छैन त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टी चाहिँ अझै पनि चाहिँ अन्यलमै छ तर पार्टी अन्यलमा हुँदै पनि जनताले चाहिँ त्यही पार्टीलाई विश्वास गरिदिए फेरि होइन जनताको त्यो विश्वासलाई चाहिँ के भन्ने त्यो भने चाहिँ त मूल प्रभावका पार्टीको रियाक्सन मात्रै हो त्यो त्योभन्दा धेरै चाहिँ नबुझौँ अहिलेलाई मूल प्रभावका जुन काङ्ग्रेस एमाले माओवादीले यो देशको लागि केही नगर्दै गर्दाखेरिमा चाहिँ नागरिकको चाहिँ जुन फ्रस्ट्रेसन हो त्यो फ्रस्ट्रेसनलाई क्यास गरेको हो त्योभन्दा बेसी केही पनि होइन यिनका नीति कार्यक्रमले चाहिँ पक्कै पनि चाहिँ ती पार्टीहरूले चाहिँ त्यो पपुलर मत चाहिँ लिएर आएका होइनन् यिनीहरूको नालायकीपन त्यो नालायकीपनको चाहिँ फाइदा उनीहरूले लिएर आएका हुन् आज तपाईँको केही पनि चाहिँदैन यी नालायकीपन गर्नेहरूलाई चाहिँ तपाईँले गाली मात्रै गर्नु भने अर्को पार्टी पनि स्थापित हुनसक्ने स्थिति छ किनभने त्यति तल राजनीतिलाई पुर्याए यिनीहरूले र यिनीहरू न त सुध्रिन चाहन्छन् न त सुधारका कुनै चाहिँ यिनीहरूले चाहिँ कामहरूलाई अगाडि बढाउन चाहन्छन् त्यसले गर्दाखेरि चाहिँ त अब के भने यी त विस्थापन हुन्छ नै त्यसमा दुई मात्रै छैन यिनीहरूको ध्यान त एक ठाउँमा मात्रै कन्सन्ट्रेट भएको छ चौरासीको चुनाव के गर्ने भन्ने छ चौरासी चुनावलाई कसरी सङ्ग्रह गर्ने अझै पनि सत्तामा बसेर कसरी सङ्ग्रह गर्ने र रा, चौरासी चुनावलाई कसरी प्रभावमा जित्ने त्यो एउटा मात्रै चिन्तन हुँदै गर्दाखेरि यतातिर चाहिँ ठुलो चाहिँ सहितको चाहिँ नयाँ पार्टीहरूकोलाई चाहिँ स्पेसहरू प्राप्त गरिरहेको त्यही अन्तर्गत नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो स्पेस प्राप्त गरेको यो नेपाली सेनाको विषयमा प्रश्न उठ्दै गर्दा नेपाली सेनाका तर्फबाट त्यस्तो केही पनि कुरा बाहिर आएको छैन होइन नेपाली सेना चुप लाग्ला हेरेर बस्ला या नेपाली सेनाका तर्फबाट कुनै प्रकारको केही कुरा चाहिँ आउला बाहिर तपाईँलाई के लाग्छ अस्ति संसदमा चाहिँ परराष्ट्र मन्त्री कि रक्षा मन्त्रीमा अलिकति कन्फ्युजन भएँ सायद मलाई लाग्छ परराष्ट्र मन्त्रीले होला अस्ति संसदमा चाहिँ उहाँले सेनाको बारेमा चाहिँ जथाभावी नबोल्नको लागि चाहिँ सांसदहरूलाई चाहिँ उहाँले ऊ गर्नु भयो सचेत गराउनु भएको थियो त्यसले गर्दाखेरि चाहिँ अब रक्षा मन्त्रालयले चाहिँ एउटा वक्तव्य निकाल्नै पर्ने जरुरी देखिन्छ र त्यसपछि गएर प्रधानमन्त्रीले पनि त्यो कुराहरू निकाल्नुपर्ने हुन्छ अहिले सेनालाई चाहिँ विवादमा लिएर आउन आवश्यक देखिँदैन त्यसैले गर्दाखेरि मलाई लाग्छ पराष्ट्र मन्त्रीले त्यति भनेकै आधारमा चाहिँ सरकार चुपलाएर बस्छ अथवा चाहिँ रक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालयले स्वयंले सेना चाहिँ सेनाको चाहिँ बचाउमा अथवा त्यति सांसदहरूलाई चाहिँ नषेध दिने खालको कुनै चाहिँ तपाईँको वक्तव्य निकाल्छ त्यो हेर्न चाहिँ बाँकी नै छ अहिलेसम्म चाहिँ आजसम्म पनि मैले अब्जर्भ गरिरहेको छु त मैले आएको देखिरहेको छैन अमेरिकी सहायक विदेश मन्त्रीको यो भ्रमणकै सारोमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदीय दलको नेता नै परिवर्तन गर्न सक्ने त्यो अभिव्यक्ति दिनुभएको छ यदि नेपाली काङ्ग्रेसका सांसदहरूले पत्याएमा आफूले फेरि त्यो प्रयास गर्ने उहाँको त्यो भनाइ छ यो भनाइ र डोनाल्ड लुको भ्रमणका बिचमा कुनै प्रकारको अन्तर सम्बन्ध देख्नुहुन्छ तपाईँ म पक्कै पनि छ के छ त्यो चाहिँ जसरी चाहिँ तपाईँको शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका सभापति जो संसद दलका नेता पनि हुनुहुन्छ तपाईँको चाहिँ यो सरकार चाहिँ तलमाथि भएकोमा चाहिँ वेटिङ प्राइम मिनिस्टरको रूपमा पनि हुनुहुन्छ उहाँलाई जसरी डिफेन्सिभ बनाएको छ विशेष गरेर चाहिँ उहाँको धर्मपत्नी सांसद नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य डाक्टर आर्जु राणाका केसका का कारणले गर्दाखेरि जति डिफेन्सिभ उहाँ हुँदै जानुभएको छ त्यो एउटा सामान्य घटना होइन त्यसले एउटा चाहिँ राज शेरबहादुर देउवाको चाहिँ जुन राजनीतिक उचाइ हो त्यो राजनीतिक उचाइलाई चाहिँ आरुज देउवाको कारणले जसरी क्षयीकरण भइरहेको छ यसमा गगनजीहरूलाई चाहिँ बल मिलेको छ र यस्तै घटनाहरू अरू एक दुईवटा चाहिँ तपाईँको चाहिँ घटेको अवस्थामा चाहिँ मलाई लाग्छ गगनजीका लागि एउटा बाटो चाहिँ स्पष्ट पनि हुनसक्छ तर त्यति भन्दै गर्दाखेरिमा काङ्ग्रेस भनेको चाहिँ मल्टिपलर भएको कारणले गर्दाखेरि चाहिँ शेखर कोइरालाको ग्रुपले के गर्छ अनि त्यसपछि गएर शेरबहादुर देवबाइका चाहिँ ती सांसदहरूले चाहिँ के गर्छन् उनका केन्द्रीय सदस्यहरूले त्यसलाई कसरी लिन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भएकोले चाहिँ यो लु चाहिँ नेपाल भिजिट गरेर फर्के लगत्तै चाहिँ गगनजीको चाहिँ त्यो अभिव्यक्ति आउनु भनेको चाहिँ गगनजीको चाहिँ पृष्ठभूमि उहाँको राजनीतिक चाहिँ जुन उचाइ चाहिँ प्राप्त गरिएको छ जसरी उनको राजनीतिक चाहिँ करियर चाहिँ बिल्डअप हुँदै आयो त्यसमा कहीँ न कतै यो मैले लगाएको आरोप होइन यो सारा प्रो अमेरिकन भनेर चाहिँ गगनजीलाई भन्छन् म प्रो अमेरिकन होइन भनेर गगनजीले कहिले खण्डन पनि गर्नुभएको छैन त्यसले गर्दाखेरि चाहिँ अब डोनाल्ड लुलाई चाहिँ के लागेको छ अथवा अमेरिकनहरूलाई के लागेको छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ जुन रणनीति हो त्यो रणनीतिलाई नेपाल रणनीति नेपाल रणनीतिलाई कार्यान्वयन गर्नको लागि पुसुमकहल दाहालको चाहिँ जुन सरकार हो त्यो सरकार चाहिँ त्यति इफेक्टिभ भइरहेको छैन तसर्थ पुसमकल दहालको चाहिँ सरकारलाई चाहिँ परिवर्तन गर्ने र तत्पश्चात चाहिँ तपाईँको चाहिँ विशेष गरेर चाहिँ प्रो अमेरिकन भनेर जुन बाहिर चर्चा परिचर्चा गरिएको छ विभिन्न चाहिँ आरोप लगाइने गरिरहेको छ त्यस्ता पात्रहरूलाई चाहिँ सरकारको नेतृत्वमा लिएर आउने चाहिँ उनीहरूको स्पष्ट नीति नै हो अमेरिकनहरूको त्यो नीति भएको कारणले गर्दाखेरि सायद डोनाल्डोले चाहिँ कहीँ न कतै चाहिँ कुनै न कुनै रूपमा चाहिँ सायद त्यो पार्टी पार्टी इतर कहीँ न कतै चाहिँ त्यो एउटा सन्देश दिए जसको कारणले गर्दाखेरि गगन थापालाई चाहिँ एउटा ठुलो स्पेस पनि चाहिँ प्राप्त भयो र यति मात्रै होइन योभन्दा अलिकति अगाडि जाउँ पुष्पम दाल प्रचण्डजी भारत भिजिट हुनुभन्दा अगाडि नै एउटा चाहिँ अमेरिकाले चाहिँ ग्लोबल रिलिजियस रिपोर्ट निकाल्यो जहाँ चाहिँ भारतको चाहिँ आरएसएसले नेपालका राजनीतिक दललाई र रा, नेताहरूलाई चाहिँ पैसा दिएर चाहिँ हिन्दू धर्मतर्फ चाहिँ अगाडि लिएर जाँदैछ है भन्ने खालको चाहिँ जुन कुरा गर्यो त्यसबाट पनि चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ अमेरिकनहरू नेपालमा हरेक किसिमले चाहिँ आफ्नो कार्ड चाहिँ प्रयोग गर्दैछन् त्यो गरिसकेपछि भारतलाई कुनै न कुनै रूपमा चाहिँ डिफेन्सिभ बनाउन सक्यो र पछिल्लो समयमा चाहिँ जसरी भारतले चाहिँ फेरि रिगेन गर्दै थियो नेपालमा त्यो रिगेन गर्दै गरेको कुराहरूलाई चाहिँ अमेरिकनहरूले रोक्नको लागि त्यस्ता खालका चाहिँ रिपोर्टहरू निकाल्ने र त्यसपछि गएर आफ्नो रणनीतिलाई कार्यान्वयन गर्नको लागि चाहिँ आफै आएर भिजिट गर्ने र चाहिँ कम्तीमा पनि चाहिँ आफैले चाहे डिपी स्टेटले होस् चाहे चाहिँ फ्रन्ट स्टेटले होस् जुनसुकै स्टेटले चाहिँ तपाईँको चाहिँ हुर्काएको भनेर भनौँ न हुर्काएको पात्रलाई चाहिँ उनीहरू चाहिँ देशको चाहिँ प्राइम मिनिस्टर बनाउन चाहन्छन् त्यो अन्तर्गत चाहिँ त्यो कुराहरू भयो होला भयो भन्ने कुराहरूमा चाहिँ त्यति धेरै दुविधा होला जस्तो चाहिँ लाग्छ त्यसमा यति बेला अमेरिकी शक्तिले कुनै प्रकारको सङ्केत दिइसकेपछि गगन थापा बोल्नुभयो भन्ने कुरा हो डेफिनेटली डेफिनेटली उहाँको चाहना पहिल्यैदेखि नै हो उहाँलाई चाहिँ महामन्त्री भएदेखि नै चाहिँ एज अ प्राइम मिनिस्टर क्यान्डिडेटको रूपमा त्यति बेलादेखि नै हेरिएको हो विभिन्न कारणले गर्दाखेरि र चाहिँ देशको चाहिँ यो डिफ्रेन्ट इक्वेसन्सले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो कुराहरू सक्नु भएको होइन तर चाहिँ उहाँले निरन्तर रूपमा चाहिँ चुनावमा प्रतिस्पर्धा गर्दा होस् अथवा चाहिँ पछि आएर संसदीय दलमा चुनाव लड्दै गर्दा होस् उहाँले स्पष्ट रूपमा चाहिँ म यही संसदबाट प्रधानमन्त्री हुन्छु भन्ने खालको चाहिँ गगन थापाजीको चाहिँ विभिन्न अभिव्यक्तिहरू भएको कारणले गर्दाखेरि चाहिँ उहाँ नागरिकको बलमा त हो नै आजको पनि चाहिँ गगन थापा चाहिँ एउटा पपुलर लिडर हो नेपाली काङ्ग्रेसमा सायद उनको जति पपुलारिटी अरूको छैन त्यसले गर्दाखेरि पिपुलबाट चाहिँ रिजेक्ट गर्ने भन्ने कुराहरू होइन पपुलर लिडर पनि हो नि त्यसमा चाहिँ तपाईँ शक्ति राष्ट्रको चाहिँ साथ र सहयोग भयो भने चाहिँ त उनी प्राइम मिनिस्टर हुनुलाई चाहिँ त त्यति गाह्रो कुरा पनि होइन जस्तो चाहिँ अब लाग्न थाल्यो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई नरुचाएर तपाईँले भने जस्तै यसमा अमेरिकी शक्ति या कोही कसैको चाहना हो भनेदेखि किन गगन थापालाई चाहन्छ था था त त्यो अन्तर्राष्ट्रिय शक्तिले किन शेरबहादुर चाहँदैन सँगसँगै नेपाली काङ्ग्रेसभित्र अन्य नेताहरू पनि छन् डाक्टर शेखर कोइराला शशाङ्क कोइराला लगायतका अन्य नेताहरू पनि छन् ती नेताहरूलाई नभएर गगन थापालाई नै किन चाहन्छ त त्यो शक्तिले यहाँ काङ्ग्रेसभित्र विशेष गरेर चाहिँ दुईवटा बुझाइ छ है उनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ इन्डियनहरूको एक खालको हेर्ने दृष्टिकोण छ अमेरिकनहरूको अर्को खालको दृष्टिकोण छ र अमेरिकनहरू चाहिँ काङ्ग्रेसभित्रको चाहिँ जुन कोरेला समूह हो त्यसलाई अमेरिकनहरूले चाहिँ मोस्टली चाहिँ इन्डियन प्रो इन्डियनको रूपमा चाहिँ अन्डरस्ट्यान्ड गर्छ को रूपमा चाहिँ बुझ्छ र उनीहरूले चाहिँ कुनै न कुनै रूपमा कहीँ न कतै चाहिँ त्यो प्रो इन्डियनहरूभन्दा देउवालाई चाहिँ प्रो अमेरिकनको रूपमा पनि बुझ्छ र त्यसपछि गएर पछिल्लो समयमा चाहिँ गगन थापा विश्व प्रकाश शर्मा लगायतकाले चाहिँ प्रो अमेरिकनको रूपमा भएकोले चाहिँ प्रो अमेरिकनलाई चाहिँ उनीहरू बनाउने र आफ्नो रणनीतिलाई कार्यान्वयन गर्ने उनीहरूको त घोषित उद्देश्य नै हो र यहाँलाई एउटा अचम्मको चाहिँ म तथ्य भन्छु यो देशको चाहिँ सचिव आ, यो देशको चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी चाहिँ प्राप्त गर्ने चाहिँ पात्र तपाईँहरू कहीँ न कतै चाहिँ उसले कुनै न कुनै चाहिँ ठाउँको चाहिँ ओरिएन्टेसन लिएकै हुनुपर्ने चाहिँ स्थिति समय चाहिँ निर्माण भइसकेको छ त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण राज्य समयमा उन चाहिँ उनीहरूले आफ्नो पहुँच र पकडलाई चाहिँ निरन्तर रूपमा चाहिँ कायम गर्न चाहिँ चाहन्छ र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ डोनाल्ड लुको चाहिँ नेपालको भिजिट भनेको चाहिँ यसको चाहिँ भू राजनीतिक महत्त्व पनि हो र अमेरिकहरू आज अप्ठ्यारो पोजिसनमा छ अप्ठ्यारो पोजिसन इन द सेन्स केमा भन्दाखेरि चाहिँ अमेरिकनहरूको जति पनि चाहिँ रणनीतिहरू ती रणनीतिहरू चाहिँ सफल हुन गइरहेको छैन जस्तो युरोप रणनीति युक्रेन रसियाको चाहिँ जुन रणनीति हो वार स्ट्राटेजी हो त्यो वार स्ट्राटेजी चाहिँ मरोलर्स फेलरतिर गइरहेको छ र उनीहरू आज के चाहन्छ भनेर भन्दाखेरि चाहिँ आजभन्दा पनि केही समय अघिदेखि चाहिँ कुनै न कुनै रूपमा चाहिँ एसियामा चाहिँ युद्ध थुपार्नु पाए हुन्थ्यो भन्ने खालको उनीहरूको चाहिँ बुझाइ छ र त्यो युद्ध थुपार्नु पनि विशेष गरेर चाहिँ त्यो युद्ध कहाँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भारत र चिनकै बिचमा चाहिँ युद्ध चाहिँ ल्याउन सकेको अवस्थामा चाहिँ अमेरिकाको चाहिँ जुन सुपर पावरको चाहिँ ताज हो त्यो एज इट इज कायम भएर लामो समय जान्छ भन्ने उनीहरूको बुझाइ छ र त्यति मात्रै होइन तपाईँको त्यहाँको चाहिँ डिप स्टेटका चाहिँ जुन नेटवर्क रिप्रेजेन्टेटिभ हुन् जस विशेष गरेर चाहिँ हतियार लबी भनेर भनिन्छ कि त्यहाँ त्यो हतियार लबीले पनि बाइडेन एडमिनिस्ट्रेसनलाई तपाईँको प्रेसर दिइरहेको छ कि अब संसारमा फेरि अर्को ठाउँमा युक्रेन युद्धले मात्रै पुगेन अर्को ठाउँमा युद्ध जरुरी भयो नत्र भने चाहिँ हात हतियारहरू बेच्न पाइएन वार इज ए बिजनेस त्यस कारण चाहिँ त्यो हतियार लबीको चाहिँ प्रभावमा पनि चाहिँ नेपालको जियो पोलिटिक्सलाई युज गरेर चाहिँ यदि चाहिँ एसियामा चाहिँ युद्ध थुपार्न सकिन्छ कि भन्ने सबैभन्दा ठुलो र सबैभन्दा चाहिँ उनीहरूको चाहिँ गहन रणनीति भनेको यहीँनिर छ त्यसले गर्दाखेरि त्यसका लागि चाहिँ त्यो पृष्ठभूमि निर्माण हुन सक्छ कि सक्दैन त्यो एउटा अब्जर्भेसन गर्न पनि डोनाल्ड लुको चाहिँ नेपाल भिजिट हो हामी त्यसरी पनि त्यसलाई अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिक्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार